अहिले हामीले सिक्दै गरेको शिक्षाको श्रृङ्खला चाहिँ ब्रुड अफ भाइपर लाई हामीले सिक्दैछौँ. अनि ब्रुड अफ भाइपरमा हामीले अस्ति एन्टाइस भन्ने वर्डलाई हामीले सिकिरहेका थियौँ. सो शत्रुले चाहिँ तिमीलाई कसरी एन्टाइस गर्छ भन्ने कुरालाई हामीले हेर्दैथ्यौँ. अनि त्यसलाई हेर्दै गर्दाखेरि यरोबामको इतिहासदेखि यो सुरु भएको हो. र म तपाईँलाई डल्लै इतिहासमा जान चाहदिनँ, सायद तपाईँले अहिलेसम्म बुझिसक्नु भएको छ यो कुराहरूलाई. सो सिन्स आज मसँग बेसी रिभ्यू गर्ने टाइम छैन, त्यसले गर्दाखेरि तपाईँले फटाफट मसँग बुक अफ प्रोभर्ब्स च्याप्टर 1:10-11 खोल्नुहोस्. हितोपदेश 1:10-11 पदलाई तपाईँहरूले खोल्नुहोस् अनि हामी त्यसलाई पढ्छौँ अनि हामी यसलाई सिक्नेछौँ. त यसरी लेखेको छ हितोपदेश 1:10-11 पदमा, हे मेरो छोरो, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तँ तिनीहरूको बहकाउमा नलाग. सो अस्ति मैले तपाईँलाई यो नक्सा देखाउँदै थिएँ, अस्ति हामीले के सिकेको थियौँ त्यसको नक्सा देखाउँदै तपाईँलाई म अलिकति यो कुरा एक्सप्लेन गर्न चाहन्छु. तपाईँले हेर्न सक्नुहुन्छ अस्ति हामीले यो सिकेको थियौँ कसरी चाहिँ सिनरले चाहिँ हामीलाई एन्टाइस गर्छ भनिकन. यो नक्सा मैले देखाउँदै थिएँ, तपाईँ पवित्रताको जीवन जिउँदै गर्दाखेरि तपाईँ एक्लै हुन्छ अनि त्यो एक्लै हुँदै गर्दाखेरि तपाईँलाई चुनौती दिन्छ. सो एकजना नानीको टेस्टिमनी मैले तपाईँहरूसँग सेयर गर्नु पऱ्यो, साँच्चै नै भएको घटना है, हाम्रै यही पहाडमा भएको, कहाँ भएको अब ठाउँको नाम भन्नु भन्दाखेरि पनि त्यो नानीको घटना तपाईँलाई भन्नु पऱ्यो. सो यो एउटा सानो नानी लगभग ऊ क्लास 5 वर्ष, हार्डली 5 इयर्स पुगेको छ, र 5 वर्ष पुगेको छ ऊ, सायद 6 वर्षमै हिँड्दैछ. अनि ऊ 5 वर्ष पुगेको नानी ऊ स्कुलमा पढ्दै गर्दाखेरि उसको स्कुलमा हर समय उसलाई एउटा 5 वर्ष पुगेको नानीलाई उसको साथीहरूले एक्लै बनाइदिन्छ. अब हामी एज अ फ्रेन्ड अब नानीहरू हुँदाखेरि हामीलाई साथीहरू भेरी इम्पोर्टेन्ट हुन्छ, हामी जसको लागि पनि साथी इम्पोर्टेन्ट छ. त्यसले गर्दाखेरि प्रभुजी हाम्रो साथी हुनुहुन्छ. यो सानो नानी चाहिँ उसको टेस्टिमनी, यो छोरी चाहिँ उसको टेस्टिमनी चाहिँ के हो भन्दाखेरि चाहिँ उसले चाहिँ प्रभुको वचनमा चाहिँ जे लेखेको छ त्यही मान्छ प्रभुको वचनले नगर भनेर उसले एकपल्ट सुनेको छ बर्निङ बुसमा, या उसको आमा बाउले सिकाएको छ, या वचन पढ्दाखेरि उसले थाहा पाएन चाहिँ उसले एउटा पनि गर्दैन त्यो कुरालाई. सो कतिजना नानीहरू चाहिँ कस्तो हुन्छ भने हुन्छ भनेर घरमा भन्छ, तर फेरि ऊ बाहिर गएपछि उसले जे नगर भनेको छ त्यो गर्नु थालिहाल्छ. तर यो नानी चाहिँ सानोदेखि नै है यस्तो. अनि यो नानी स्कुलमा पढ्दै गर्दाखेरि चाहिँ है उसले कतिवटा कुराहरू साथीले, जस्तो कि उनीहरूको स्कुलमा चाहिँ उनीहरूले भूतको गेम खेल्दो रहेछ. सो म चाहिँ भूत अनि त्यो चाहिँ तँलाई चाहिँ आएर तर्साउँछु या खान्छु भन्ने, त्यस्तो आजको दिनमा स्कुल्सहरूमा यस्तो गेम्सहरू पुरा खेलिरहेको छ. अनि त्यो चाहिँ के हो भन्दाखेरि नानीहरू एन्ड एजमा चाहिँ बाइबलमा लेखेको छ कि भूतात्माको शिक्षा चाहिँ एकदमै बढेर जान्छ भनेर लेखेको छ है. सो फर्स्ट तिमोथीमा भनेको छ कि अन्तको दिनमा चाहिँ भूतात्माको शिक्षामा मानिसहरू बढेर जान्छ, अनि त्यो बढेर गएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ सत्य शिक्षादेखि बहकिकन भूतात्माको शिक्षामा लाग्छ. सो यो 5 वर्ष पुगेको नानीले चाहिँ म खेल्दिनँ किनभने बाइबलमा है भूत चाहिँ प्रभुको होइन, भूत चाहिँ सैतानको हो, त्यसले गर्दाखेरि म यस्तो गेम खेल्दिनँ भन्दाखेरि चाहिँ उसलाई चाहिँ नि यस्तै बनाइदिएछ यो नक्सा तपाईँलाई अस्ति देखाएर. अनि उसले बर्निङ बुस साह्रै दुःखित भएर आइरहेको थिएछ, तर त्यो दिनको बर्निङ बुसमा चाहिँ उसले यो नक्सा हेरेछ. सो यो नक्सा हेर्दै गर्दाखेरि चाहिँ उसले बुझेछ, उसले अन्त भने अरे आमा त्यो यो एक्लै भएको एक्लै बनाएको चाहिँ त्यो चाहिँ म रहेछु, अनि मलाई चाहिँ त्यसरी भूत नखेल्दाखेरि चाहिँ मलाई एक्लै बनाइदिन्छ र उनीहरू चाहिँ ग्रुपमा हुन्छ र मलाई एक्लै बनाइदिन्छ. अनि त्यो दिन चाहिँ उसले के बुझेछ भन्दाखेरि चाहिँ उसले प्रोभर्ब्सको यो वर्सलाई बुझेछ है, त्यो उसले यो वचनलाई बुझेछ जुन चाहिँ वचनमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ हे मेरो छोरा हो यदि तँलाई संसारले है तँलाई बहकाउँछ भने चाहिँ तँ उनीहरूको कुरामा पापीहरूले तँलाई बहकाउन खोज्यो भने तिनीहरूको बहकाउमा नलाग. सो सबैजना मान्छेहरू पापी भनेको होइन, तर पापीहरूले बहकाउनु भनेको चाहिँ नि नानीहरू के भनेको भन्दाखेरि चाहिँ जब पनि तिमीलाई कुनै गलत काम गर्नु लाउँछ
जो चाहिँ परमेश्वरको वचनमा छैन है त्यो गर्नु लगायो भने चाहिँ तिमीले चाहिँ त्यो कुरा नगर्नु भनेर परमेश्वरको वचनमा हामीलाई सिकाएको छ सो त्यो कुरालाई चाहिँ हामीले सिक्नु पर्ने हुन्छ सो त्यो नानी चाहिँ दुखित भएर आएको रहेछ किनभने उसले चाहिँ त्यो भूतभूत नखेल्दाखेरि चाहिँ उसलाई एक्लै बनाइदिएछ यहाँ तपाईँले देख्नुहुँदैछ नक्सामा यसरी थुप्रोपल्ट एक्लै बनाइदिन्छ तपाईँलाई तपाईँले सत्यतालाई पालन गर्दै गर्दाखेरि चाहिँ शैतानले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले जब तपाईँलाई जित्नु सक्दैन त्यसले चाहिँ एक्लै बनाइदिन्छ एक्लै बनाइदिन्छ सो त्यो नानी चाहिँ के गरेछ भन्दाखेरि चाहिँ अब ऊ एक्लै हुँदाखेरि चाहिँ उसले प्रभुको नाममा त जित्यो तर घरमा फर्केर आउँदाखेरि चाहिँ उसलाई दुःख लागेछ किनभने मेरो कोही पनि फ्रेन्ड्सहरू छैन सबैले स्कुलमा पनि मलाई एक्लै बनाइदिन्छ सो जब तिमी सत्यतामा उब्छौ नि थुप्रोपल्ट संसारले चाहिँ तिमीलाई एक्लै बनाइदिन्छ संसारले तिमीलाई नराम्रो बनाइदिन्छ तर यो नानीले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ उसले जब बर्निङ बुसको आफिया बस्छ चुपचाप उसलाई अलग्गै राख्छ आफिया आराधना तिम्रो छेउमा राख आफियालाई यता जाऊ सो के भएछ भन्दाखेरि चाहिँ उसले जब यो कुरालाई शिक्षालाई सिक्यो उसले के थाहा पायो भन्दाखेरि चाहिँ उसले यो थाहा पायो कि परमेश्वरको वचन चाहिँ सत्य हो त्यस्तै प्रकारले यो एउटा नानीको घटना कथा भनेको मैले तपाईँलाई उसको जीवनमा घटेको कथा भनेको सायद तपाईँको जीवनमा पनि यो घटनाहरू घटेको हुनसक्छ तर बाइबलले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ हेर्नु सबैजनाले हे मेरो छोरा यदि पापीहरूले तँलाई बहकाउन खोज्यो भने तिनीहरूको बहकाउमा नलाग तिमीलाई एक्लै बनायो भने पनि नलाग्नु है तिमीलाई एक्लै बनाइदियो भने पनि तिनीहरूको कुरामा नलाग्नु तिनीहरूले भन्लान् औ हामी के गरौँ औ हामी कसैलाई मारौँ कसैलाई मार्नुको लागि हामी ढुकी बसौँ भनिकन तिनीहरूले भन्ला तर भए तापनि तिनीहरूको कुरामा नलाग्नु भनिकन परमेश्वर वचनले हामीलाई सिकाएको छ सो त्यो शत्रुको चाहिँ जहिले पनि तिमीलाई एन्टाइज गर्नु सिकाउँछ सो लास्ट टाइम मैले तपाईँलाई सिकाउँदै थिएँ कि अन्धकारले चाहिँ तिमीलाई एन्टाइज गर्छ सो एन्टाइज भनेको चाहिँ के थियो भन्दाखेरि यहाँ मैले तपाईँलाई नक्सा देखाउँदै थिएँ यो नक्सालाई म तपाईँलाई फेरि देखाउन चाहन्छु एन्टाइस भनेको चाहिँ के हो हामीलाई जुन कुराहरू थुप्रोपल्ट घरमा गर्नु दिँदैन हाम्रो आमबाउले सो यो नक्सालाई डिस्प्ले गरिदिनुहोस् काइन्डली जुन कुराहरू गर्नु दिँदैन है हाम्रो घरमा है आमाबाउले नगर या त अब शिक्षा दिन्छ तर गर्नु चाहिँ मन परिरहेको छ सो एउटा नानी भएपछि अर्को साथीले है के कुराहरू खेलाउँदाखेरि आफूलाई पनि खेलाउनु मनपर्छ है जस्तो कि फोन ग्याजेट्स है अब हामी चाहिँ सधैँ हाम्रो नानीहरूलाई के सिकाउँछ त्यस्तो नखेल्नु त्यस्तो नहेर्नु भिडियो गेम नखेल्नु तर अब अरूहरूले गरेको देख्दाखेरि चाहिँ नानीहरूलाई गर्नु मनपर्छ सो तिमीलाई त्यो मन परिरहेको चाहिँ शैतानले हेरिरहेको हुन्छ यसलाई चाहिँ के मनपर्छ भनेको नै हेरिरहेको हुन्छ सो यसलाई चाहिँ अब यसको आमाले यसको पापाले यसले बर्निङ बुसमा सिकेको कारणले गर्दाखेरि चाहिँ अब जस्तो जङ्क फुड नखानु भनेर सिकाउँछौ हामी या त तिमीहरूको फोनको भिडियो गेम नखेल्नु है या त तिमीले त्यसरी नराम्रो मतलब के कुराहरूमा नलाग्नु भनेको नै सिकाएको हुन्छ तर मन चाहिँ परिरहेको हुन्छ मन चाहिँ परिरहेको हुन्छ सो त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तिमी एक्लै भएको बेलामा चाहिँ त्यसले आइकन तिमीलाई त्यो कुरा देखाउनु थाल्छ त्यसले तिमीलाई देखाइकन त्यो कुरामा तिमीलाई देखाउनु थाल्छ तिम्रो हृदयमा के कुरा चल्दैछ त्यसले पनि बुझेको छ अनि त्यसले बुझेको कारणले गर्दाखेरि त्यसले विभिन्न कुराहरू लिएर आउँछ जस्तो कि त्यसले एउटा फोन ल्याएर है त्यसले एउटा फोनलाई ल्याइकन त्यसले देखाउँछ त्यसले देखाउने कोसिस गर्छ या त त्यसले जङ्क फुडलाई ल्याइकन देखाउने कोसिस गर्छ या त त्यसले इन्टरनेटलाई ल्याइकन अनि त्यसको कोसिस चाहिँ के छ भन्दाखेरि चाहिँ तिमी चाहिँ त्यसको चालमा पऱ्यो भने चाहिँ बिस्तारै त्यो मान्छे चाहिँ एउटा के भन्नु नरकमा लाने चाहिँ त्यसको योजना छ जहिले पनि त्यसले चाहिँ यस्तो योजना बनाइरहेको हुन्छ सो हामीले चाहिँ त्यो एउटा हाम्रो वरिपरि चाहिँ वाल अफ फायर छ तिम्रो वरिपरि चाहिँ है आगोको एउटा पर्खाल छ अनि त्यो आगोको पर्खालले चाहिँ तिमीलाई जहिले पनि घेरिरहेको हुन्छ तर शत्रुले चाहिँ तिमीलाई त्यो आगोको पर्खालबाट बाहिर निकाल्नुको लागि चाहिँ तिम्रो लाइफमा विभिन्न कुराहरूलाई लिएर आउँछ सो अस्ति हेरेको कुरा मैले तपाईँलाई बताएकै अस्ति सिकेको कुरा सो तिम्रो वरिपरि चाहिँ तिमीले जब प्रार्थना गरिरहेको हुन्छौ तिमी फेलोसिपमा हुन्छौ वचन पढ्छौ है मेमोरी वर्स सिक्छौ तिमीले बाइबल लेख्दै गरेको हुन्छौ त्यति बेला चाहिँ तिम्रो वरिपरि के हुन्छ वाल अफ फायर हुन्छ तिम्रो वरिपरि एन्जल्सहरू हुन्छ
तर शत्रुले चाहिँ त्यति बेलै त्यहीँ एट्याक गर्न सक्दैन, किनभने त्यो एट्याक गऱ्यो भने त्यसले त्यसलाई जलाइहाल्छ, आगोले जलिहाल्छ। या तिम्रो वरिपरि तिम्रो जुन चाहिँ परमेश्वरले तिम्रो लागि राखिदिनु भएको स्वर्गदूतले लडाइँ लडिहाल्छ। तर अब एकपल्ट वान्स त्यसले तिमीलाई त्यहाँबाट निकाल्नुमा सफल भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसले तिमीलाई सजिलोसँगले लडाउन सक्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ तिमीलाई के कुरामा लोभ लागिरहेको छ, के कुरामा तिमीलाई लालच लागिरहेको छ, त्यसले स्टडी गरिरहेको हुन्छ। सो यो कुरालाई हामीले अस्तिदेखि सिकिरहेको छ। सो एन्टाइस भन्ने वर्डको मिनिङ मैले तपाईँलाई दिँदै थिएँ, अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ है उनीहरूलाई मनपर्ने कुरा दिएर, कुनै पनि व्यक्तिलाई एउटा मनपर्ने कुरा दिएर चाहिँ उसलाई फसाउनु हो। एन्टाइस भनेको चाहिँ जे चाहिँ तिमीलाई मनपर्छ है त्यो चाहिँ के हो, तिमीलाई मनपर्ने कुराहरू। सो नानीलाई मनपर्ने कलरफुल रङ्गीन है के चिज दिइकन तिमीलाई फसाउन चाहन्छ, एन्टाइस गर्न चाहन्छ। अनि त्यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि तिमीलाई एउटा स्पिरिचुअल प्रिजनमा हाल्नु, यसरी त्यसले फसाउन चाहन्छ। सो शत्रुले चाहिँ तिमीलाई तिमी फसोस् भनेर चाहिँ त्यसले विभिन्न कुराहरू तिम्रो जीवनमा राखिरहेको हुन्छ, सो त्यसले एन्टाइस गर्नु चाहिरहेको हुन्छ। यो कुरासम्म अस्ति हामीले सिकेको छौँ, तर आज म तपाईँलाई अर्को भागमा लान चाहन्छु। ओके, सो आज म तपाईँलाई अर्को भागमा लाँदै गर्दाखेरि एकैछिन है, मेरो यो आइप्याडले नै काम गरेन। सो त्यसले तपाईँलाई अर्को भागमा लाँदै गर्दाखेरि चाहिँ जहिले पनि परमेश्वरले भनेको कुरालाई त्यसले बङ्गाउने कोसिस गर्छ। सो तपाईँलाई एन्टाइज कसरी गर्छ भनेकन म तपाईँलाई बुक अफ जेनेसिसमा लान चाहन्छु। उत्पत्तिको किताब 3 अध्याय सबैले खोल्नुहोस्, जेनेसिस च्याप्टर 3 सबैले खोल्नुहोस् ल, जेनेसिस च्याप्टर 3 सबैले खोल्नुहोस् अनि त्यसलाई खोलिकन हामी सिक्नेछौँ। उत्पत्तिको किताब 3 अध्यायमा हामीले गएर पढ्यौँ भने परमेश्वरले मान्छेलाई एउटा कमान्ड दिनुभएको थियो, अनि त्यो कमान्डको अपोजिट शैतानले चाहिँ कसरी एउटा मान्छेलाई आइकन फसायो, स्त्रीसँग हावासँग कसरी बोल्यो, त्यो कुराको नक्सा आज म तपाईँलाई देखाउन चाहन्छु। सो यो हेर्दै गर्दाखेरि आज तपाईँले एन्टाइसको एउटा मिनिङलाई फेरि बुझ्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले खोल्नुभयो भने जेनेसिस च्याप्टर 3 हेऱ्यो भने यसरी लेखेको छ, च्याप्टर 3:1 म पढ्न चाहन्छु, यसरी लेखेको छ। उत्पत्ति 3:1 सबैजनाले खोल्नुहोस्। ओके ओके, माफ गर्नुहोस् है, यहाँ मेरो आज शत्रु शैतानलाई मन पर्दैन सत्यता सिकाएको है, त्यसले कहाँ चाहिँ डिस्टर्ब गर्न जान्छ। यहाँ अहिले मेरो यो आइप्याड नै ह्याङ हुँदैछ, यो सिकाउँदै सिकाउँदै। सो यसले चाहिँ बताउँछ कि शैतान चाहिँ तिमीले सिकेको कहिले पनि चाहँदैन। त्यसले यसरी लेखेको छ, परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ। सो शैतानले चाहिँ नि के गर्छ हेर्नुहोस् है, यो नक्सा तपाईँलाई देखाउन चाहिरहेको छु, तपाईँले हेर्नुहोस् यो नक्सामा। शैतानले चाहिँ जहिले पनि नि जे कुरा प्रभुले नगर्नु भन्नुभएको छ नि त्यसले आएर भन्छ, डिड गड रियली से द्याट, परमेश्वरले साँच्चै नै भन्नुभएको हो, परमेश्वरले साँच्चै नै तँलाई नखा भन्नुभएको हो, परमेश्वरले साँच्चै नै भन्नुभएको थियो कि जिस्केर भन्नुभएको थियो। हजुर हजुर, परमेश्वरले नि एउटा कुरा याद राख्नुपर्छ, परमेश्वर जब पनि बोल्नुहुन्छ उहाँले चाहिँ साँच्चै नै भन्नुहुन्छ। प्रभुले भन्नुभएको कुरा चाहिँ कुनै पनि ठट्टा हुँदैन, कुनै पनि जोक्स हुँदैन। बुझ्यो नानी हो, परमेश्वरले भन्ने कुरा चाहिँ के हुन्छ अरे, साँच्चैकै हुन्छ है। प्रभुले भन्नुभएको छ मेरो वचन चाहिँ सत्य हो भन्नुभएको छ, माई वर्ड इज ट्रुथ है। सो परमेश्वरको वचन चाहिँ सत्य हो, तर शैतानले चाहिँ के गर्छ भने नि जे परमेश्वरले नगर भन्नुभएको छ त्यही चाहिँ आएर त्यसले भन्छ प्रभुले साँच्चै नै भन्नुभएको। यहाँ पनि हेर्नुहोस् यो नक्सामा तपाईँले देख्दै हुनुहुन्छ। सो साँपले नि स्त्रीलाई भन्दैछ आएर, परमेश्वरले साँच्चै नै नखानु भनेको थियो, होइन होला हौ, तिमीले राम्रो सुनेनौ होला, साँच्चै नै भनेको होइन होला हौ।
सो रियली भनेर प्रभुलाई सोध्दैछ. सो एक्चुअली भनेको साँच्चैकै भनेको त्यसलाई चाहिँ नि त्यसको थुप्रो शब्दहरूलाई त्यसले चलाउँछ. मैले हेर्दै थिएँ डिक्सनेरीमा है, त्यसले यसरी भन्दो रहेछ. त्यसले भन्छ साँच्ची नै, रियली, इन्डिड, इन रियालिटी, ट्रुली, इन फ्याक्ट, इन ट्रुथ. सो के भन्छ सैतानले आएर, अब तिमीलाई आमा बाउले नगर भनेर भन्दैछ. जस्तो कि अहिले बर्निङ बुसमा तिमीलाई भन्दैछ तिमीले यो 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 कुराहरू गर्नु हुँदैन है. किन, कहाँबाट सिकाएको भन्दाखेरि चाहिँ परमेश्वरको वचनबाट सिकाएको नि. तर शत्रुले चाहिँ के भन्छ भने नि, साँच्ची नै भनेको हो, परमेश्वरले साँच्ची नै भनेको हो, रियल्ली भनेको हो. सो हामीले याद राख्नुपर्छ, परमेश्वरले चाहिँ जहिले पनि साँच्चै नै नै भन्नुहुन्छ. परमेश्वरले भन्नुभएको कुरा चाहिँ ट्रुथ हो. कहिले पनि परमेश्वरले नि त्यत्तिकै भन्नुहुन्न. परमेश्वरले भन्नुभएको हरेक कुरा चाहिँ साँच्चैकै भन्नुभएको हुन्छ. सो सैतानले चाहिँ आएर के भन्दैछ भने नि, यसरी भन्दैछ कि के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखाने भन्नुभएको छ? साँच्ची नै भन्नुभएको हो परमेश्वरले, रियल्ली भन्नुभएको भनेकन है. सो अब यहाँ वचनलाई सिक्छौ नि हामीले है. वचनलाई सिक्दै गर्दाखेरि चाहिँ अब तिमीले बाइबललाई पढ्दै गर्दाखेरि चाहिँ तिमी आफैले जब अहिले अब कतिजनाले बाइबल राइटिङ गर्दैछ, कतिजनाले गर्दैछ बाइबल राइटिङ? ओके, यहाँ हुनेहरूले सबैले गर्दो रहेछ. जुममा हुने को कोले गर्दैछ बाइबल राइटिङ? ओके, म हेर्दैछु है. ओके, म देख्दैछु है हात. ओके, सो थुप्रोले गरेको रहेछ, थुप्रोले गरेको छैन रहेछ. अब नगर्नेले चाहिँ किन नगरेको अब फेरि? त्यो एउटा क्वेसन भयो. आमा बाउलाई पनि भयो, नानीहरूलाई. अब कोही कोही बेला आमा बाउले भन्छ, छोराछोरीले मान्दैन है. अनि छोराछोरीले आमा बाउले नभनेको कारण पनि गर्दैन कोही कोही बेला. सो दुईजनै 50-50 यहाँ चाहिँ अब एउटा प्रब्लम देखा पर्दैछ है. सो अब जुन जुन छोराछोरीले चाहिँ मान्दैन, तपाईँले मलाई काइन्डली रिपोर्ट गर्नुहोस् आमा बाउले, है मेरो यो छोराले गर्ने मानेको छैन, मेरो छोरीले गर्ने मानेको छैन. अनि म उसलाई पर्सनली म उसलाई काउन्सिलिङ दिन्छु. तर तपाईँले वचन चाहिँ किन लेख्नुपर्छ भन्दाखेरि नि, वचन चाहिँ पुरानो टाइम्सहरूमा, किङ्सहरूको टाइममा चाहिँ जब पनि राजालाई अनोइन्ट गर्थ्यो, अपोइन्ट गर्थ्यो, एउटा मेन क्राइटेरिया चाहिँ के थियो भने उसले आफ्नै हातले वर्ड लेख्नु पर्थ्यो, आफ्नै हातले. सो आज चाहिँ हामीलाई बाइबलले के भनेको छ भने, हामी चाहिँ राजकीय पुजारी हो, हामी चाहिँ दुईवटा कुरा हो भनेको छ. किङ एन्ड प्रिस्ट भनेको छ, किङ एन्ड प्रिस्ट भनेको छ. फर्स्ट पिटर च्याप्टर 2 भनेको छ, पहिलो पत्रुस 2 सबैले खोल्नुहोस् त, पहिलो पत्रुस 2 अनि त्यसको 2:9. अब यो चाहिँ तपाईँको मेमोरी भर्स पनि हो ल, मेमोरी भर्स पनि हो. पहिलो पत्रुस 2:9 यहाँ यसो भनेर लेखेको छ. सबै नानीहरूले भेटायो? ओके, सबै नानीहरूले. फर्स्ट पिटर च्याप्टर 2:9. ओके, ड्यानियलले भेटाएछ, ड्यानियलले मलाई दिँदैछ सिग्नल है. सबैले भेटायो? ओके ल, यसो भनेर लेखेको छ, तिमीहरू चाहिँ के हो, चुनिएको वंश, राजकीय पुजारी भन्दैछ. सो राज्यकीय पुजारी भनेको चाहिँ नि दुईवटा वर्डले बनेको हो. रोयल प्रिस्टुड भनेको छ, रोयल भनेको चाहिँ किङ भनेको, अनि किङ एन्ड प्रिस्ट भनेको. सो बाइबलको टाइम्सहरूमा चाहिँ जब पनि एउटा किङलाई अपोइन्ट गर्थ्यो, उसले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ, उसले किङ हुँदाखेरि चाहिँ, किङ हुँदाखेरि चाहिँ नि त्यति बेलाको पुजारीले आइकन है, प्रोफेटले किङलाई अनोइन्ट गर्थ्यो, अनि प्रोफेटसँग चाहिँ एउटा पुजारी पनि आएको हुन्थ्यो. सो पुजारीको हातमा चाहिँ नि यस्तो स्क्रल हुन्थ्यो. अब कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ, अब अहिले चाहिँ हाम्रो बुक फर्ममा छ नि है, त त्यति बेला चाहिँ स्क्रल हुन्थ्यो. स्क्रल भनेको चाहिँ यस्तो हुन्थ्यो, यस्तो मुठापत्र. सो स्क्रल्स हुन्थ्यो, थुप्रो थुप्रो अब उयसको स्क्रल हुन्थ्यो. अहिले चाहिँ अब हाम्रोमा बुक फर्ममा छ, सो त्यति बेला चाहिँ स्क्रलको फर्ममा हुन्थ्यो यसरी. सो स्क्रलको फर्ममा हुन्थ्यो, अनि स्क्रल ल्याएर चाहिँ कसलाई दिन्थ्यो? राजालाई दिन्थ्यो. अनि त्यो जुन चाहिँ राजाले त्यो ऊ किङ बनेको छ, अनोइन्ट गरेको छ, उसले चाहिँ त्यो स्क्रललाई थाप्नु पर्थ्यो. अनि स्क्रल सँगसँगै उसलाई अब अर्को ब्ल्याङ्क स्क्रल पनि दिन्थ्यो, केही पनि नलेखेको. अब अर्को चाहिँ एकपट्टि चाहिँ लेखेको स्क्रल हुन्थ्यो, दुईवटा स्क्रल दिन्थ्यो, एउटा चाहिँ केही नलेखेको स्क्रल दिन्थ्यो, यसरी ब्ल्याङ्क. सो राजाको काम चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ, उसले त्यो स्क्रलमा लेखेको कुरा चाहिँ
आफ्नै हातले लेख्नु पर्थ्यो आफ्नै हातले सो त्यति बेलाको समयमा कतिवटा च्याप्टर्स बुक्स थियो भन्दाखेरि चाहिँ है त्यो टाइम्सहरूमा चाहिँ उनीहरूको 5 बुक्स थियो सो 5 बुक्स चाहिँ कुन चाहिँ थियो भन्दाखेरि चाहिँ जेनेसिस उत्पत्ति त्यहाँदेखि एक्सोडस प्रस्थान त्यहाँदेखि लेभिटिकस लेवी त्यहाँदेखि नम्बर्स गन्ती अनि ड्युटरोनोमी व्यवस्था थियो सो यो 5 बुक्स चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ राजाले चाहिँ आफ्नै हातले लेख्नु पर्थ्यो सो द्याट वाज द मेन क्राइटेरिया राजा हुने सो बादमा गएर कतिजना राजाहरू के भयो अल्छे भयो यस्तो हुन्थ्यो स्क्रल यस्तो हुन्थ्यो उनीहरूले लेख्नु पर्थ्यो सो के भयो कतिजना राजाहरू चाहिँ अल्छे भयो नटेर्ने भयो अटेरी भयो है मोर ओभर त्यति बेला बर्निङ बुस पनि थिएन यस्तो खालको अनलाइन या अफलाइन केही पनि थिएन तर उनीहरूको रबाइजहरू हुन्थ्यो उनीहरूको टिचर्सहरू हुन्थ्यो तर मान्दैन थियो अब अहिले पनि कतिजना नानीहरूले मान्दैन नि त होइन लेख्नु त अब हामी सधैँ भन्छौँ कहिलेदेखि भनेको तर अब कतिजनाले मानेको छैन भेरी एकदमै दुःख लाग्दो कुरा हो यो सो म आज के भनेर भन्न चाहन्छु भने आजदेखि लेख्न थाल्नुहोस् तपाईँले लेख्नु थालेको छैन भने आजदेखि लेख्न थाल्नुहोस् अस्ट्रेलियामा लेखिरहेको छ अमेरिकामा लेखिरहेको छ इन्डियामा लेखिरहेको छ नेपालमा लेखिरहेको छ है थुप्रो नेसन्सहरू इटलीमा लेखिरहेको छ थुप्रो नेसन्सहरूको नानीहरूले लेखिरहेको छ यहाँ भएको थुप्रो नानीहरूले विभिन्न अहिले पनि थुप्रो नेसन्सहरूबाट जोडेको छ उनीहरूले लेखिरहेको छ एभ्री डे भन्ने चाहिँ किन वाइ कान्ट यु राइट तिमी चाहिँ किन लेख्न सक्दैनौ ओ म त भ्याउँदिनँ अन्त अरू नानीहरूले भ्याइरहेको छ त भ्याइरहेको छ सो त्यस्तो खालको फुलिस बहना नदिनु सो लेख्नु अनि लेख्दै गर्दाखेरि चाहिँ के हुन्छ भने तिमीलाई एउटा कुरा थाहा हुन्छ के चाहिँ लेखेको छ परमेश्वरले भन्नुभएको हरेक वचन चाहिँ एभ्री वर्ड जो परमेश्वरले भन्नुभएको छ द्याट इज ट्रुथ है जोन 17:17 लेखेको छ है तपाईँको वचन चाहिँ सत्य हो भनेको छ सो सैतानले के भन्छ अरे सैतानले तिमीलाई एन्टाइस गर्दाखेरि के भन्छ अरे रियली परमेश्वरले साँच्ची नै भन्नुभएको हो भन्छ साँच्ची नै भन्नुभएको हो अनि त्यति बेला चाहिँ तिमीलाई वर्ड नै थाहा छैन भने तिमी कन्फ्युज हुन्छ ला हो कि होइन हो कि होइन तिमीले अर्काकोबाट मात्रै सुनेको छ सपोज मानिलियो एउटा इक्जाम्पल दिन्छु म है मैले सपोज तिमीलाई भने अरे मैले एउटा आफ्नै एयरप्लेन किनेको छु तर तिमीले देख्नु चाहिँ देखेनौ तर मैले भने म सानो हुँदाखेरि एउटा भेरी इन्ट्रेस्टिङ मेरो एकजना साथी थियो हामीसँगै पढ्थ्यो अनि पुरा अब उसले पुरा ब्लफ गर्थ्यो ब्लफ भनेको चाहिँ नभएको कुरा बनाएर भन्थ्यो अनि एक दिन के भन्यो भन्दाखेरि चाहिँ हाम्रो घरमा चाहिँ ठुलो बोट छ अनि हामी चाहिँ हाम्रो साथीले भनेको पत्यायौँ है अनि उसले कथा भनिरहन्थ्यो एक दिन चाहिँ हामीले के भन्यौँ हामी तिम्रो घरमा जान्छौँ अनि तिम्रो बोट हेर्न चाहन्छौँ भन्दाखेरि चाहिँ त्यो उसले एभ्री टाइम के भन्ने त्यसो भन्ने बित्तिकै उसले इग्नोर गर्थ्यो उसले लानै चाहँदैन थियो अनि हामी चाहिँ सिन्सियरली उसले भनेको पत्याइरहन्थ्यौँ तर एक दिन चाहिँ अब हामीले लैजाऊ तिम्रो घरमा भएको बोट देखाउनु लैजाऊ भन्दाखेरि चाहिँ उसले हामीलाई घरमा लग्यो तर उसको घरमा बोट थिएन अनि उसले के भने ए आमाले लक गरेर राखेर ड्युटी गएछ भनेकन हामीलाई ढाँट्यो तर त्यो दिन चाहिँ हामीले थाहा पायो उसले ब्लफ मात्रै गरेको रहेछ भनेकन अनि तर होइन भने चाहिँ हामीले सबैलाई गएर भन्थ्यौँ मेरो साथीको त घरमा बोट छ ठुलो बोट छ भनेकन है अनि हामीले कहिले पनि सोचेनौँ कि त्यो बोट चाहिँ कहाँ कुदाउँछ भनेर तर हामीले जस्ट सुन्यौँ मात्रै अन्त हामीलाई कसैले साँच्चै तिमीले देखेको भन्दाखेरि चाहिँ देखेको चाहिँ थिएन सो त्यसले गर्दाखेरि वी वान्टेड टु सी उसले भनेको कुरा साँच्ची नै हो कि होइन उसले भनेको कुरा साँच्ची नै हो कि होइन भनेर हेर्नु गएको त भरे त होइन रहेछ सो तिमीले वचन पढेको छैनौ भने चाहिँ नि सैतानले के भन्छ डिड गड रियली से द्याट बाइबलमा साँच्ची नै लेखेको छ त्यस्तो कुरा भन्छ अनि के हुन्छ तिमी कन्फ्युज हुन्छ ला लेखेको छ कि छैन सो जेनेसिस च्याप्टर 3 सैतानले के भन्दैछ हावालाई इभलाई के भन्दैछ भन्दाखेरि चाहिँ डिड गड रियली से परमेश्वरले साँच्चै नै भन्नुभएको हो त्यो फुरुखको फल नखानु भन्दाखेरि अब हावाले त जब प्रभुले भन्नुभयो नि त्यति बेला हावा बनिएको पनि थिएन
आदम मात्रै बनिएको थियो. सुन है नानीहरू, ध्यान दिएर भरे फिडब्याकमा भन्नु ल यो कुरालाई. सो त्यति बेला चाहिँ बनिएको थिएन, त्यो चाहिँ हावा नबनिकन स्त्री नबनिकन परमेश्वरले आदमलाई भन्नुभएको थियो. सो आदमको चाहिँ बिग रेस्पोन्सिबिलिटी थियो उसले हावालाई भन्नु. जसरी आज म तपाईँलाई भन्दैछु नि यो कुराहरू सिकाउँदैछु, यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो. सो त्यसले गर्दाखेरि म तपाईँलाई नक्सा देखाएर हुन्छ कि है ड्रइङ गरेर हुन्छ कि के गरेर हुन्छ म भन्ने कोसिस गर्छु. तर के हुन्छ भन्दाखेरि कतिजना यहाँ पनि अहिले ऊ जिस्किँदै बसिरहेको छ है, जुममा पनि कतिजना पेन्सिल कोट्याउँदै बसिरहेको हुन्छ, भित्ता हेर्दै बसिरहेको हुन्छ, साथीसँग गफ गर्दै पेपरमा ड्रइङ गर्दै बसिरहेको हुन्छ. अब त्यस्तो मान्छेले चाहिँ कहिले पनि सिक्दैन, फेरि दे नेभर लर्न, कहिले पनि सिक्दैन. सो त्यसले गर्दाखेरि म यहाँ भन्छु नि, यहाँ सिक्दाखेरि ध्यान दिएर सुत, मतलब सुन, नसुत, सुत्यो भने पनि उठाइदेऊ छेउको साथीलाई, किन भनेको उसले बुझोस्, होइन भने सैतान एक दिन आउँछ अनि के भन्छ, डिड गड रियली से द्याट. हामीले याद राख्नुपर्छ परमेश्वरले भन्नुभएको सबै कुरा चाहिँ के हो, ट्रुथ हो. परमेश्वरले भन्नुभएको सबै कुरा चाहिँ के अरे, ट्रुथ. जन 17:17 लेखेको छ, योर वर्ड इज ट्रुथ, तपाईँको वचन चाहिँ के हो, सत्य हो. तर नि अब हावाको केसमा चाहिँ कस्तो थियो नि नानीहरू, छोराहरू, जब परमेश्वरले त्यो आदमलाई बनाउनु भयो, आदमलाई बनाउँदाखेरि चाहिँ त्यो रुख पनि त्यहाँ थियो, दुई किसिमको रुख थियो है. यहाँ जस्ट फर यर अन्डरस्ट्यान्डिङ, यस्तो खालके अब नक्सालाई हेर्दै गर्दाखेरि तपाईँले एउटा जस्ट आइडिया पाउनुको लागि, यस्तै थियो भनेको होइन, जस्ट अ रफ आइडिया. सो एकपट्टि चाहिँ के थियो, ट्री अफ लाइफ थियो, अर्कोपट्टि चाहिँ के थियो, ट्री अफ नलेज अफ गुड एन्ड इभल. सो प्रभुले के भन्नुभएको छ, यो ट्री अफ लाइफबाट चाहिँ तैँले खानु पाउँछस्, उसले खानु पाउँथ्यो यो ट्री अफ लाइफबाट चाहिँ, उसले जति खाँदा पनि हुन्थ्यो. तर यसलाई चाहिँ नखानु, यसलाई नछुनु है, यतापट्टि नजानु भनेको प्रभुले भन्नुभएको थियो. तर यो चाहिँ कसलाई भन्नुभएको थियो, कसलाई भन्नुभएको थियो, आदमलाई भन्नुभएको थियो कि हावालाई भन्नुभएको थियो, आदमलाई भन्नुभएको थियो. अब यो जब ट्री थियो नि, ट्री हुँदाखेरि चाहिँ यो ट्रीको बारेमा बताउँदै गर्दाखेरि चाहिँ यहाँ को थिएन, यहाँ चाहिँ एकजना मान्छे मात्रै थियो, उहाँ उसको नाम के थियो, एडम थियो. तर यहाँ इभ चाहिँ थिएन. सो जब पनि तिमी केही कुरा भन्दै गर्दाखेरि त्यहाँ हुँदैनौ नि, हो त्यो नभएकोमै चाहिँ आउँछ सैतान चाहिँ, किनभने तिमीले सुनेको छैनौ नि त, अथवा तिमी त्यहाँ छौ भने पनि तिमीले ध्यान दिएर सुनेकै छैनौ, अनि त्यहाँदेखि चाहिँ तिम्रोमा आउँछ, डिड गड रियली से द्याट, है परमेश्वरले साँच्चै नै भन्नुभएको हो भनिकन है भन्नु थाल्छ. अनि त्यहाँदेखि हावाले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ उसले भन्दैछ, हामीले चाहिँ नि बगैँचाको जुनै रुखको फल पनि खाँदा हुन्छ, तर यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भनेर प्रभुले भन्नुभएको छ. जुन दिन तिमीले खान्छौ के हुन्छ, तिमीहरू मर्छौ भन्यो. उसले भन्यो हामी मर्छौ अरे, विल डाई, हामी मर्छौँ खायो भने चाहिँ, त्यसले गर्दा नखानु भनेको छ. सो त्यो भनेर भन्ने बित्तिकै जसै उसलाई त्यो भन्यो, अब सैतानले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ, होइन तिमीहरू मर्दैनौ, सैतानले भन्दैछ तिमीहरू मर्दैनौ, किनभने परमेश्वरलाई थाहा छ त्यो खायो भने चाहिँ के हुन्छ, त्यो खायो भने चाहिँ तिमीहरू परमेश्वर जस्तै हुन्छ. सो सैतानले आफ्नै डेफिनेसन दियो, तर किन नखानु भनेर चाहिँ प्रभुले भन्नुभएको थिएन. सुन ल नानी हो, प्रभुले जब पनि किन भनेर भन्नुभएको हुँदैन नि, त्यो कुरा चाहिँ परमेश्वरको, द्याट बिलोङ्स टु द लर्ड है. परमेश्वरले कुनै कुरा नगर भन्नुभएको छ र त्यसको रिजन दिनुभएको छैन भने चाहिँ त्यो कुरा चाहिँ कसको अरे, कसको अरे, परमेश्वरको. यसरी लेखेको छ, यसरी लेखेको छ यो नक्सामा हेर्नुहोस्, द सिक्रेट थिङ्स बिलोङ्स टु द लर्ड आवर गड है. गुप्तको कुरा चाहिँ कसको अरे, परमेश्वरको. अब मैले बुझिनँ किन नखानु भनेको भनेको, है हावाले बुझेन नि किन नखानु भनेको, उसको काम चाहिँ के थियो, बुझेन भने पनि त्यसलाई मान्नु पर्थ्यो. मैले बुझिनँ, अब अहिले नानीहरू हुर्किँदै गर्दाखेरि यो नछुवा भने नि के भन्छ, किन नछुनु है, यो नगर भने नि के भन्छ नानीले, किन नगर्नु. अनि सैतानले चाहिँ के भन्छ,
घर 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 यो मजा आउँछ, जे नगर भनेको छ त्यही नै गर्नु मनपर्छ, त्यही नै गर्नु मनपर्छ। अनि के भन्छ आमाले, अब आमाले भन्यो या बाउले भन्यो या टिचरले भन्यो या कसैले तिमीलाई माया गर्ने, साँच्चैकै परमेश्वरको प्रेमले तिमीलाई माया गर्नेले चाहिँ भन्यो यो नगर भन्यो भने चाहिँ उसले चाहिँ के भन्छ, किन नगर्नु? अब किन नगर्नु भन्दाखेरि चाहिँ तिमीलाई सपोज तिम्रो पापाले या तिम्रो आमाले तिमीलाई एक्सप्लेन गर्नु सकेन, या त तिमीले बाइबल नै खोलेर पढ्दाखेरि पनि त्यसलाई भेटाएन हो, त्यसको मिनिङ भेटाएन भने चाहिँ त्यसलाई चाहिँ के भन्छ, सिक्रेट थिङ्स भन्छ। त्यो चाहिँ कसको अरे, यो नक्सामा हेर्नुहोस् त, यो नक्सामा यहाँ के भन्दैछ, सिक्रेट थिङ चाहिँ डिटरनमी 29:29 भन्दैछ, गुप्त कुराहरू चाहिँ परमेश्वरको, द सिक्रेट थिङ्स बिलोङ्स टु आवर लर्ड भन्दैछ। सो जुन चाहिँ कुराले चाहिँ तिमीले बुझ्दैनौ नि त्यो चाहिँ कसको अरे, प्रभु परमेश्वरको, तिमीले बुझ्दैनौ त्यो कुरालाई। तर सैतानले के भन्यो हावालाई, होइन हौ त्यो खाँदा हुन्छ, सैतानले त्यसको डेफिनेसन दियो। जहिले पनि नि परमेश्वरले जे नगर भनेको छ नि, सैतानले त्यो गर्नु लाउँदाखेरि चाहिँ तिमीलाई डेफिनेसन दिन्छ। सैतानले के भन्यो जेनेसिस च्याप्टर 3:4 भन्यो, होइन तिमीले खायो भने मर्दैनौ, प्रभुले चाहिँ के भन्नुभएको थियो, त्यो खायो भने मर्छ भनेको थियो। तर सैतानले भन्यो तिमीहरू खायो भने मर्दैनौ कि, तर के हो भन्दाखेरि चाहिँ, किनभने परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यो दिन तिमीहरूको आँखा खोलिन्छ र तिमीहरूले असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुन्छौ। सो सैतानले कतिवटा इन्फर्मेसन दियो, के भन्दैछ तिमीहरूले खायो खाने बित्तिकै तिम्रो आँखा खोलिन्छ भन्यो फर्स्ट थिङ। त्यहाँदेखि के भनेको छ, त्यहाँदेखि चाहिँ तिमीले असल र खराबको ज्ञानलाई जान्नेछौ एन्ड यु विल बी लाइक गड। अब त्यसमा त्यो तिनवटा कुरा भने कि है, त्यो तिनवटा कुरालाई चाहिँ हावाले बुझ्नै सकेन। अब उसले भन्दाखेरि चाहिँ सैतानले चाहिँ यु विल बी लाइक गड भन्दाखेरि उसले बुझिहाल्नुपर्ने थियो खासमा, यदि हावाले ध्यान दिएर कुरा सुनेको भए चाहिँ ए यसले झुट बोल्दो रहेछ भनेर थाहा पाइहाल्थ्यो। किन भन्दाखेरि चाहिँ परमेश्वरले अलरेडी मान्छेलाई कसको इमेजमा बनाएको थियो, हजुर परमेश्वरकै इमेजमा बनाएको थियो, दे वर लाइक गड्स, परमेश्वरकै इमेजमा बनिएको हो नि त। सो सैतानले के भन्दैछ, तिमीले खायो भने चाहिँ परमेश्वर जस्तै हुन्छ। सो एकछिन सोच्नु पर्थ्यो नि उसले, एकछिन सोच्नु पर्थ्यो, हुनु त सैतानसँग बात नै मार्नु हुँदैन, तर भए पनि उसलाई त्यसरी म्यानिपुलेट गर्दाखेरि चाहिँ उसले सो तिमीहरूले जहिले पनि शत्रुले जब तिमीलाई एन्टाइस गर्छ नि तिमीले सोच्नु, त्यसले भनेको त्यसले यसो भन्दैछ तिनवटा कुरा भने, या त उसले गएर आफ्नो हस्बेन्डलाई भन्नुपर्ने थियो तर भनेन, तर उसले के गर्यो आफै डिसिसन गर्यो। सो जब पनि शत्रुले तिमीलाई केही कुरामा एन्टाइस गर्छ, छोरीहरू छोराहरू, तिमीले गएर जहिले पनि आफ्नो आमा बुवालाई भन्नु, आफ्नो आमा बुवालाई भन्नु, भनेन भने के हुन्छ तिमी चाहिँ त्यसमा छिट्टो एन्टाइस हुन्छ, किनभने सैतानलाई थाहा छ नि तिमीले पढेकै छैनौ, तिमीले बाइबल नै पढेको छैनौ। सो बाइबल पढ्ने र बाइबल नपढ्नेलाई चाहिँ सैतानले क्लियरली चिन्छ। सो आदमकोमा आएन है, त्यो रुखको फलको बारेमा आदमलाई भनेको भए त आदमले त भन्थ्यो नि होइन परमेश्वरले त मलाई भन्नुभएको छ नखानु भनेको, न म त मान्छु भनेको, तर आदमलाई भनेकै थिए, हावालाई त भनेकै थिएन परमेश्वरले, डाइरेक्टली भन्नै भएको थिएन, हावाले त परमेश्वरको आदमकोबाट सुनेको थियो। सो त्यसले गर्दाखेरि के गर्यो त्यो चाहिँ नि, त्यो चाहिँ अब त्यसले इन्डाइरेक्ट मेसेज सुन्नेकोमा मात्रै आउँछ। सो त्यसले गर्दाखेरि चाहिँ तिमी आफैले पढ्नु जरुरी छ, तिमी आफैले बुझ्नु जरुरी छ, तिमी आफैले पढ्यौ, तिमीले आफैले जान्यौ भने चाहिँ के हुन्छ भने तिमीलाई डिसिभ गर्नु सक्दैन। सो बाइबलले के भन्दैछ हेर्नुहोस् यो नक्सामा, सिक्रेट थिङ्स चाहिँ कसको अरे, परमेश्वरको है, सिक्रेट थिङ चाहिँ परमेश्वरको हो, तर जुन चाहिँ कुरा चाहिँ रिभिल भएको छ त्यो चाहिँ हाम्रो, द्याट बिलोङ्स टु अस, अनि हाम्रो छोराछोरीको लागि हो। सो आज छोराछोरीलाई सिकाउँदैछ नि हामीले, अब यो कुरा चाहिँ हामीलाई थाहा भयो, हामीले सिकाउँदैछ, अनि यो चाहिँ कहिलेको लागि भन्दाखेरि चाहिँ फर एभर हो। फर एभर भनेको चाहिँ के हो, सदा सर्वदा, किन भन्दाखेरि मार्क 13:31 चाहिँ के भन्छ भन्दाखेरि चाहिँ स्वर्ग र पृथ्वी बितेर जान्छ तर परमेश्वरको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ, हेभन एन्ड अर्थ विल पास अवे बट द वर्ड अफ गड विल रिमेन फर एभर।
सो स्वर्ग र पृथ्वी बितेर जाँदाखेरि पनि परमेश्वरको वचन चाहिँ रहिरहन्छ है नानी हो सो त्यसले गर्दा तिमीलाई कसैले झुट बोल्नु नपाओस् यो त छैन भनिकन प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभएको सो यो दुईवटा मेमोरी भर्स मैले तपाईँलाई दिएँ आज अघि कति थियो पहिलो पत्रुस 2:9 र मर्कुस 13:31 है मर्कुस 13:31 सो यो दुईवटा भर्सलाई चाहिँ तपाईँले मेमोराइज गरिकन भन्नुपर्ने हुन्छ सो मार्क 13:31 चाहिँ यसरी भन्दैछ हेभन एन्ड अर्थ विल पास अवे बट माई वर्ड्स विल नट पास अवे सो अघिको फर्स्टको मेमोरी भर्स चाहिँ फर्स्ट पिटर च्याप्टर 2:9 थियो ल सो फर्स्ट पिटर 2:9 हो अहिले सेकेन्ड मेमोरी भर्स चाहिँ मार्क 13:31 मर्कुस 13:31 दुईवटा मेमोरी भर्स सो परमेश्वरले चाहिँ नि हामीलाई परमेश्वरको वचनको चाहिँ दुईवटा भाग हुन्छ सो यो नक्सालाई हेर्नुहोस् एकैछिनमा है दुईवटा भाग हुन्छ सो एउटा चाहिँ अब जस्तो तपाईँले एउटा नोट देख्नु भएको छ नि करेन्सी यस्तो हुन्छ नि है यहाँ त्यहाँदेखि यहाँ कुनै के लेखेको हुन्छ यहाँ तल है एमाउन्ट लेखेको हुन्छ है यहाँ के नक्सा हुन्छ है यहाँ के लेखेको हुन्छ नक्साहरू हुन्छ तर त्यो एकपट्टि मात्रै हुन्छ कि दुईपट्टि हुन्छ त्यसको अर्को साइड पनि हुन्छ सो एकपट्टि मात्रै छ भने त त्यो चल्दैन नि त तर अर्कोपट्टि पनि त्यसमा यस्तो हुन्छ सो परमेश्वरको वचन चाहिँ दुईवटा भागमा हुन्छ सो एउटालाई चाहिँ के भन्दैछ सिक्रेट थिङ्स भन्छ एकपट्टिको भागलाई चाहिँ है जो चाहिँ हामीले परमेश्वरको आत्माद्वारा मात्रै बुझ्छौँ रेभुलेसन भन्छ त्यसलाई चाहिँ अनि अर्को चाहिँ रिविल्ड है यसो पढ्ने बित्तिकै बुझिहाल्छौ तिमीले है यो नगर डोन्ट डु दिस जस्तो कि उदाहरणको लागि नचोर डु नट स्टिल 10 कमान्डमेन्ट्समा यु सेल नट स्टिल तिमीले नचोर्नु भने नि सो तिमीले नचोर्नु भनेको तिमीलाई बुझ्नुको लागि त्यो गाह्रो पर्दैन नचोर्नु भनेको केही पनि नचोर्नु भनेको केही पनि नचोर्नु तर त्यसको अर्को साइड पनि हुन्छ जस्तो कि तिमीले तिम्रो टाइमलाई त्यत्तिकै वेस्ट गर्दैछ नि त्यो पनि चोर्नुमै आउँछ त्यो चाहिँ रेभुलेसन हो सो त्यसले गर्दाखेरि अल्छे हुनु पनि कुन चाहिँ पापको कुन चाहिँ लेभलमा आउँछ चोरको लेभलमा आउँछ बाइबलमा सो त्यो चाहिँ रेभुलेसन हो सो वचनको चाहिँ दुईवटा खण्ड हुन्छ यसरी सो एउटा चाहिँ के अरे सिक्रेट थिङ्स एउटा चाहिँ गहिरो कुराहरू जो हामीले बुझ्दैन सो शैतानले चाहिँ नि तिमीहरूले यो फल खाँदा हुन्छ त भन्दाखेरि चाहिँ हावाको चाहिँ सिम्पल एन्सर हुनु पर्थ्यो होइन परमेश्वरले नखा भनेको छ म खाँदिनँ बुझ्यौ नानी हो जब शैतानले भन्छ नि तिमीलाई या कसैले भन्छ गर्दा हुन्छ त भन्यो भने चाहिँ तिम्रो एन्सर चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ होइन गर्दा हुन्छ कि हुँदैन म जान्दिनँ परमेश्वरले नगर भनेपछि चाहिँ म गर्दिनँ भेरी सिम्पल त्यो गऱ्यो भने चाहिँ के हुन्छ भने नि त्यो ऊ बाँच्ने थियो त्यो दिन त्यो गरेको भए ऊ बाँचिहाल्ने थियो तर उसले चाहिँ के भन्यो शैतानको कुरा भन्दाखेरि ए हो है परमेश्वरले त मसँग त कप्टी पो गर्नुभएको रहेछ यो खायो भने त म त परमेश्वर जस्तै हुन्छु अरे अब अघि नै ऊ परमेश्वर जस्तै थियो परमेश्वरकै स्वरूपमा बनिएको परमेश्वरकै प्रतिरूपमा बनिएको तर उसले शैतानको झुटलाई पत्याए सो त्यसरी एन्टाइस गर्छ शैतानले चाहिँ त्यसरी एन्टाइस गर्छ सो बाइबलले भन्दैछ अब सिक्रेट थिङ्स है रहस्यको कुराहरू चाहिँ कसको अरे परमेश्वरको परमप्रभु परमेश्वरको तर रिभिल्ड कुराहरू चाहिँ हाम्रो जुन चाहिँ कुराहरू प्रकट भएको छ त्यो चाहिँ हाम्रो हो सो तपाईँले मलाई यहाँ नक्सा बनाइकन पठाउनुहोस् है यो करेन्सीको नक्सा बनाइकन सिक्रेट थिङ्स र रिभिल थिङ्सको नक्सा बनाइकन पठाउनुहोस् है थुप्रोजनाले यो दिनहरूमा पठाइरहेको छ प्रभुले आशिष गर्नुभएको होस् यो चाहिँ किन मैले बनाउनु लगाएको भन्दाखेरि सिकाएको सो यो अभिभावकहरू बस्नुहोस् आमा बाउहरू आफ्नो नानीसँग अनि यो एक्सर्साइज गर्नुहोस् कस्तो हुन्छ सिक्रेट थिङ्स अनि रिभिल थिङ्स है सो अब हाम्रो आजको टाइम सक्यो तर यो कुरालाई म फेरि तपाईँलाई नेक्स्ट टाइम सिकाउँछु सो बाइबलमा नि कतिवटा कुराहरू हामीलाई नगर भनेको छ कतिवटा कुराहरू जस्तो कि है जस्तो कि अब यहाँ ट्री अफ लाइफ चाहिँ
ट्री अफ लाइफमा चाहिँ हामीले त्यो खाएको हो भने चाहिँ जीवन पाउँथ्यो। ट्री अफ लाइफ चाहिँ ओबिडियन्स हो, है, आज्ञा पालन गर्नु चाहिँ ट्री अफ लाइफ हो, तर अनआज्ञाकारी हुनु चाहिँ ट्री अफ द नलेज अफ गुड एन्ड इभल हो। अनआज्ञाकारी हुनु चाहिँ असल र खराबको ज्ञान दिने रुखबाट खाएको जस्तै हो, दुईवटा रुख। सो तपाईँलाई म नेक्स्ट टाइम परमेश्वरको वचनले हामीलाई के गर्नु र के नगर्नु भनेको छ भन्ने कुरालाई बुझाउन चाहन्छु नेक्स्ट टाइम। अब सिन्स आज हाम्रो टाइम सकिसकेको छ र म तपाईँहरूसँगबाट यो फिडब्याकको आशा राख्छु, आज जुन कुरालाई सिक्नुभयो, शैतानले चाहिँ कसरी एन्टाइस गर्छ। सो यो एकदम सर्ट पिरियड अफ टाइममा मैले भनेको छु र आमा बाउले यो यहाँदेखि उताको कुरालाई राम्रोसँगले रिफ्रेस गर्नुहोस्, सिकाइदिनुहोस्। तपाईँले बुझ्नु भएन भने यो एपिसोडलाई तपाईँले फेरि हेर्नुहोस् र परमेश्वरको वचन पढाएर सुनाएमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा अनि कृपाको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज जुन कुराहरूलाई हामीले सिकिरहेका छौँ, अब यो सिकेको कुरामा हामी अगाडि बढ्न सकौँ। आज जुन मेमोरी भर्सहरू दिएको छ नानीहरूलाई, उनीहरूले बुझ्न सकोस्। जुन एक्सर्साइज दिएको छ आमा बाउले आफ्नो छोराछोरीसँग बसिकन यसमाथि काम गर्न सकोस्। धन्यवाद प्रभु। यो समयलाई अब हामी तपाईँको हातमा राख्छौँ अनि प्रभु, अब जति पनि अब हामी तपाईँको चाडको समयभित्र पस्छौँ, हामीले प्रार्थना गर्छौँ, आज जे कुराहरू आराधना गर्छौँ सबै कुराबाट चाहिँ केवल तपाईँलाई महिमा, तपाईँलाई आदर भएको होस्। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै आशिष माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। र आशा गर्दछु यो एपिसोडहरूबाट तपाईँहरू आशिषित हुनु भइराखेको छ भन्ने कुरालाई। यो भिडियोको डिस्क्रिप्सनमा गुगल ड्राइभको लिङ्क तपाईँहरूले भेटाउनुहुन्छ। त्यहाँनिर हामीले केही वर्कसिटहरू नानीहरूको लागि डिजाइन गरेका छौँ र त्यसलाई तपाईँहरूले डाउनलोड गरेर आफ्ना नानीहरूको साथमा हामी तपाईँलाई इन्करेज गर्छौँ। सन्डे स्कुलको टिचर्स, तपाईँहरू गार्जियन अथवा प्यारेन्ट्सहरू हुनुहुन्छ, तपाईँले त्यो वर्कसिटलाई कम्प्लिट गरिकन यो स्क्रिन मुनि दिएको नम्बरमा तपाईँहरूले पठाइदिनुहुन्छ भन्ने हामी आशा अनि विश्वास गर्छौँ। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह।